जय श्री हरि, जय श्री राधे। असार 21 गते 5 जुलाई 2020 का दिन में गुरु पूर्णिमा परेको छ र व्यास जयंती परेको छ। विश्वभरिबाट हामी गुरुप्रति श्रद्धा राख्ने र गुरुप्रति चाहिँ अलिकति आस्थावान हामी श्रद्धालु भक्तजनहरूले यस दिनमा गुरु पूर्णिमा मनाउँदै छौं, व्यास जयन्ती मनाउँदै छौं र विशेष अब असार 21 गते 5 जुलाईका दिनमा चन्द्र ग्रहण लाग्दैछ भन्ने एक प्रकारको हल्ला चलेको छ। धेरैजनाले फोन पनि गर्नुभएको छ, धेरैजनाले सोध्नु भएको छ यो झूठ हो या सत्य हो, यस दिन के गर्ने के नगर्ने, त्यसको विषयमा पनि हजुरहरूका समक्षमा चर्चा हुनेछ। भने विशेष पूर्णिमाको व्रत हामीले गुरु पूर्णिमाका दिनमा 21 गते लिने कि अघिल्लो दिनमा लिने, त्यसको विषयमा पनि चर्चा हुनेछ। अनि साथै गुरु पूर्णिमाका दिनमा हामीले एक काम अवश्य पनि गरौँ, एक काम के रहेको छ त्यसको विषयमा चर्चा हुनेछ। हाम्रो जीवन अवश्य पनि धन्य हुन सक्छ, जीवन सफल बन्न सक्दछ। गुरुको महत्त्व के छ, गुरुको अर्थ के हो, कस्ता गुरु हामीले जीवनमा रोज्नुपर्दछ, कस्ता गुरुहरूलाई चाहिँ हामीले तन मन धन अर्पण गर्नुपर्दछ भने कस्ता गुरुहरूबाट चाहिँ हामीले बस्नुपर्दछ, त्यसको पनि चर्चा हजुरहरूका समक्षमा हुनेछ। विशेषतः सन्त महन्त आदिले के भन्नुभएको छ यसको विषयमा पुरा चर्चा हजुरहरूका समक्षमा हुनेछ। म आफ्नो तर्फबाट बोल्नेवाला छैन, सन्त महन्त आदिका बाणीहरू चाहिँ हजुरहरूका समक्षमा म राख्ने प्रयास गर्नेछु। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक पनि गर्न नछुटाउनुहोला। कस्तो लाग्छ हजुरहरूलाई हाम्रा प्रस्तुतिहरू कमेन्ट्समा लेख्न सक्नुहुनेछ र केही जिज्ञासा भए पनि हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ गुरुको अर्थ के रहेको छ। गु माने अन्धकार र रु माने प्रकाश, यही भनिएको छ कि गुरु बेगरको हाम्रो यो जीवन अन्धकारमय छ। सन्त महन्त आदिले भन्नुभएको छ, गु अधियारी जानिए रु कहिए प्रकाश, मिटे अज्ञान तम ज्ञान ते गुरु नाम है तास। कि गु माने अधियारो र रु माने प्रकाश। हामीमा चाहिँ अज्ञान रूपी अन्धकारले बास गरेको छ, हामी चाहिँ एकदमै अज्ञानी छौँ। अब यो अज्ञानलाई दूर गर्नका लागि, यो अज्ञान रूपी अधियारोलाई दूर गर्नका लागि त प्रकाशको आवश्यकता पऱ्यो। कुनै पनि कोठा चाहिँ अँध्यारो छ भने त्यहाँ हामीले कुनै पनि बल्ब जलायौँ अथवा कुनै पनि बत्ती बाल्यौँ, दियो बाल्यौँ भने मात्रै पनि त्यहाँको अन्धकार हटेर जान्छ। त्यस्तै काम, प्रकाशको काम चाहिँ गुरुले गरिदिनुहुन्छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। जबसम्म गुरुको कृपा हामीलाई हुँदैन, गुरुले चाहिँ हामीलाई ज्ञान प्रदान गर्नुहुन्न, तबसम्म यस भवसागरमा हामी रुमलिराख्नु पर्ने हुन्छ। ज्ञान बिना नहि मुक्ति है सत्य शब्द प्रमाण भनिएको छ कि ज्ञान बिना मुक्ति सम्भव छैन, छैन छैन छैन, मुक्ति सम्भव छैन। ज्ञान चाहियो, पहिलो नम्बरमा ज्ञान चाहियो। यो आत्मा के हो, ज्ञान के हो, परमात्मा के हो, त्यसको विषयमा पहिले हामीले जान्न पर्ने हुन्छ। सन्त महन्त आदिले भन्नुभएको छ, पण्डित पढी गुणी पछि मुए गुरु बिना मिलेन ज्ञान, ज्ञान बिना नहीं मुक्ति है सत्य शब्द परमान। धेरै पण्डितहरू पढ्छन्, लेख्छन् अथवा खोज अनुसन्धान आदि गर्छन्। धेरै जनहरू, धेरै ज्ञानी जनहरू पढ्छन्, खोज्छन्, तर उनीहरू पढ्दा पढ्दै, खोज्दा खोज्दै थाकेर मर्छन्, लाभ लिन जान्दैनन् कहिले पनि। र गुरु बेगरको त्यत्तिकै उनीहरूले पढ्न खोज्छन्, त्यत्तिकै आफैले मात्रै ज्ञान लिन खोज्छन्, कहीँबाट खोज्नै मात्रै खोज्छन् र गुरु उनीहरूले थाप्दैनन्। गुरु बिना चाहिँ नै उनीहरूले चाहिँ शिक्षा ग्रहण गर्न चाहन्छन् भने त्यो शिक्षा सफल हुँदैन र गुरुको ज्ञान उनीहरूलाई प्राप्त हुँदैन, त्यो ज्ञानको सार्थकता हुँदैन। जबसम्म ज्ञान मिल्दैन तबसम्म मुक्ति पनि सम्भव छैन। ज्ञान बिना सांसारिक बन्धनबाट छुट्न पनि कठिन छ। यस कारणले गर्दा गुरुको महत्त्व धेरै छ। यो संसारबाट चाहिँ हामीले पार पाउनु छ, माताको गर्भबाट चाहिँ बारम्बारको जुन यो हाम्रो बास छ यसबाट हामीले मुक्ति पाउनु छ, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यो अवस्थाबाट हामीले छुटकारा पाउनु छ।
भने अवश्य पनि हामीलाई ज्ञान चाहिन्छ। ज्ञान भनेको गुरु सिवाय अरु कसरी पनि हामीलाई प्रदान गर्न सक्नुहुन्न, त्यसैले सद्गुरु हामीले खोज्नु पर्ने हुन्छ। यो हाम्रो शरीर भनेको विष समान छ, यो हाम्रो शरीर रूपी यो भाँडोभित्र नि एकदमै विषै विष भरिएको छ, होइन? काम क्रोध लोभ मोह मद मात्सर्य यी षट् शत्रुहरूदेखि लिएर विविध कुराहरू छन्। अब यिनीहरूलाई हामीले कहिल्यै जित्न सक्दैनौँ। त्यसलाई जित्न सक्ने भनेको गुरुको चाहिँ वाणी रूपी अमृत, हाम्रो कर्णरूपी विवरबाट कर्णरूपी चाहिँ जुन हाम्रो यो कानरूपी यो दुना छ यसबाट हामीले चाहिँ ग्रहण गर्न सक्यौँ यदि भने, र हामीले त्यसलाई हृदयङ्गम गर्न सक्यौँ, हृदयबाट नै त्यसलाई हामीले चिन्तन मनन गर्न सक्यौँ भने त्यस पछाडि हाम्रो यो शरीर अमृतमय हुन्छ र हामीले चाहिँ यो भवसागरबाट पार पाउन सक्दछौँ। र यस्ता विशेष सद्गुरुहरू जब हामीले भेट्दछौँ, कस्ता गुरुहरू भेट्दछौँ त्यसको विषयमा चर्चा हुनेछ, त्यस्ता गुरुहरू हामीले भेटियो र उनीहरूलाई हामीले शिर अर्पण गरियो भने पनि त्यो सस्तो हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सन्तहरूले यही भन्नुभएको छ, यह तन बिसकी बेलरी गुरु अमृत की खान, शीश दिए जो गुरु मिले तो भी सस्ता जान। यो विष रूपी जुन यो शरीरमाथि अमृत भरिदिनेवाला गुरु यदि भेटियो भने हामीले गुरुका अगाडि यो शिर नै अर्पण गरे तापनि त्यो सस्तो हो, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यदि महिमा छ गुरुको र कस्ता गुरुहरूलाई हामीले तन मन दिने त, कस्ता गुरुहरूलाई हामीले चुन्नुपर्ने हुन्छ त भन्दा, सन्त आदिले भन्नुभएको छ, के भन्नुभएको छ त भन्दा, तन मन ताको दिजिए जाको विषय नाही, आपा सबही डारी के राखे साहिब माही। के भन्नुभएको छ त भन्दा, सोचेर सम्झेर आफ्नो तन मन उनै गुरुलाई दिनु। कुन गुरुलाई दिनु त भन्दा, जो गुरु सांसारिक विषय वासनाबाट मुक्त छन्, जुन गुरुभित्र काम क्रोध लोभ मोह मद मात्सर्य यी षड् शत्रुहरूदेखि लिएर सांसारिक यी विभिन्न भौतिक विषय वासना आदिबाट चाहिँ जो गुरु टाढा हुनुहुन्छ, जो व्यक्ति टाढा छन्, जो वैराग्यवान छन्, पूरा अहङ्कारले रहित छन्, आत्माको ज्ञान छ र परमात्माको ज्ञान छ, आत्मा र ज्ञानका अनुभवी छन् तथा आत्मा साक्षात्कार पनि गराउन सक्छन्, परमात्मालाई साक्षात्कार हुने चाहिँ जुन ज्ञान हामीलाई भरिदिन सक्नुहुन्छ, त्यस्ता गुरुहरू यदि भेटियो भने त्यस्ता गुरुहरूलाई छान्नु। र जो निरहङ्कारी छन् ती गुरुहरूको चाहिँ हामीले चयन गर्नुपर्ने हुन्छ। विशेषतः अब सद्गुरु त अहिलेको जमानामा भेट्न पनि गाह्रो छ, यस्ता गुरुहरू भेट्न धेरै कठिन, बहुत गाह्रो छ। त्यसमा पनि कुनै न कुनै एक गुण मात्रै भएको भेटियो भने पनि अहिलेको यो कलियुगमा त धेरै महान पनि हो, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। विशेषतः जस्तो मोह आफ्नो कुटुम्बका साथमा हुन्छ, जुन माया मोह हुन्छ नि, यो माया मोह जस्तो चाहिँ कुटुम्बका साथमा हुन्छ त्यस्तै माया मोह गुरुप्रति पनि भयो भने सम्झनुहोस् कि सारा बाधा अब मेटिएर जान्छ। जस्तै घरमा हामीले जहिले पढाउने कुल पुरोहित अथवा कुल गुरु नै किन नहुनुहोस्, अथवा हामीलाई शिक्षा ज्ञान प्रदान गर्ने गुरु नै किन नहुनुहोस्, हाम्रा सारा कष्ट बाधा आदि सुनिदिने गुरु नै किन नहुनुहोस्, यदि सही भक्तहरूलाई चाहिँ अनुग्रह गर्नेवाला गुरु हुनुहुन्छ भने अहिलेको जमानामा उहाँहरू नै पनि काफी हुनुहुन्छ, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र गोविन्दलाई साक्षात्कार गराउनेवाला गुरु हुनुहुन्छ र गुरुको सर्वप्रथम हामीले वन्दना गर्नुपर्दछ, यही भनिएको छ। गुरु पूर्णिमा हो, हामीले पनि गुरुहरूप्रति अवश्य पनि आभार व्यक्त गर्नुपर्दछ, गुरुहरूको स्मरण गर्नुपर्दछ। के भनिएको छ त भन्दा, गुरु गोविन्द दोखडे काके लागु पाय, बलिहारी गुरु आपने गोविन्द दियो मिलाय। यदि
गुरु र गोविन्द दुईतिर खडा हुनुभयो भने सन्तहरूले के भन्नुभएको छ त भन्दा पहिली म गुरुलाई प्रणाम गर्छु किनकि गुरुको माध्यमद्वारा नै गोविन्दले मलाई दर्शन दिनुभयो, गोविन्द मलाई प्राप्ति हुनुभयो, मैले गोविन्दको दर्शन गर्न पाएँ। यस कारणले गर्दा गुरुको स्थान धेरै उच्च छ तर गुरु सत् हुनुपर्दछ। कस्ता गुरुहरूबाट बस्नुपर्दछ त सन्तहरूले भन्नुभएको छ, गुरुवातो सस्ता भया, गुरुवातो सस्ता भया, पैसा करे पचास, राम नाम धन बेचिके शिष्य गर्न कि आस। धन प्राप्त गर्ने ठाउँमा धेरै गुरुहरू घुम्छन्, गुरुहरूको चाहिँ जेसुकै होस्, अरूको जेसुकै होस्, तर आफ्नो स्वार्थमा चाहिँ लिप्त भइरहन्छन्। यस्ता गुरुहरूले धोका दिन्छन्, भोलि गएर राम नाम रूपी धन बेचेर अधिक धन कमाउने आशामा हुन्छन् र आफ्ना भक्तहरू बढाउने आशामा हुन्छन् र आफू चाहिँ भित्रभित्र कुकर्महरू गर्छन् र यस्ता धुर्तहरूले गुरुपदको मर्यादालाई पनि कलङ्कित पार्दछन्। यस्ता गुरुहरूबाट सावधान हुनुपर्दछ भनेर सन्तहरूले यस्ता बाणीहरू प्रकट गर्नुभएको छ। त्यसैलाई हामीले अनुसरण गरेर अगाडि बढ्दैछौँ। अरूको नराम्रो चाहने, अरूको कुरा काट्ने, अरूको प्रगतिदेखि चाहिँ एकदमै डाहा गर्ने, अरूको प्रगतिदेखि नसहने, शिष्यलाई भेद गर्ने, भगवान ईश्वरलाई भेद गर्ने, भक्तलाई भेद गर्ने, अरूलाई चाहिँ अपशब्द बोल्ने र यस्ता स्वभावका अहङ्कारी जति पनि व्यक्तिहरूलाई हामीले गुरु मानेर चाहिँ अगाडि बढ्दछौँ र अज्ञानी र सठ मूर्ख आदिलाई हामीले गुरु मानेर अगाडि बढ्दछौँ। केही पनि हाम्रो चाहिँ जीवनलाई पार लगाउन उनीहरूले सक्दैनन्। आफै चाहिँ हरेक कुराले चाहिँ एकदमै निर्लिप्त छन्, जे भए पनि सबै आफ्नै हो भनेर चाहिँ उनीहरूले भन्न खोज्छन् भने यस्ता गुरु लालची गुरुहरूबाट हामीले बस्नु पर्दछ भनेर भनिएको छ। विशेषतः हामीले यी सबै भनिएका कुराहरूमा एउटा मात्रै त्यागवाला गुरु प्राप्त गर्न सकियो अहिलेको जमानामा भने त्यो नै सर्वश्रेष्ठ पनि हामीले मान्नुपर्ने हुन्छ। भेट्न धेरै गाह्रो छ। एक काम अवश्य गरौँ, यस दिनमा आफ्ना गुरुहरूको सम्मान गरौँ, माता पिताको सम्मान गरौँ, आफ्ना गुरुहरूलाई सकेको उपहार भेट गरौँ। राशिअनुसार तपाईँले मोती नै दिनुपर्छ, तपाईँले हिरा नै दिनुपर्छ भन्नु भन्ने छैन। विशेषत हामीले अलिकति विचार पुर्याएर आफ्नो स्तरअनुसार आफूले जे दिन सकिन्छ, होइन, गुरुहरू पनि लालची हुनु भएन नि त, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। विशेष अब हामीले शिष्यले पनि सकेको भेट गर्न सक्यो, गुरुहरूको सम्मान गर्न सक्यो भने अवश्य पनि हाम्रो चाहिँ ज्ञानको उदय हुनेछ, हामीलाई गुरुहरूको आशीर्वाद हुनेछ। आशीर्वाद भयो भने अवश्य हामी धन्य हुनेछौँ र हाम्रा सर्वप्रथम भनेका माता पिता सबैभन्दा ठुला सम्माननीय व्यक्ति हुनुहुन्छ, उहाँहरूले नै हामीलाई बोल्न सिकाउनु भएको छ, ताते ताते अगाडि बढ्न सिकाउनु भएको छ र उहाँहरूको हामीले विशेष सम्मान यस दिनमा गर्नुपर्ने हुन्छ। अग्रज र माता पिता गुरुजन आदिको अपमान यस दिन भुलेर पनि नगर्नुहोला। यति गर्नुभयो भने तपाईँको जीवन धन्य हो। अवश्य पनि यस दिन पराशर र सत्यवतीका छोरा व्यासजीको चाहिँ जन्म भएको थियो अथवा उहाँको अवतार भएको थियो भनेर पनि हामीले भन्न सक्दछौँ। विशेषतः उहाँको पनि यस दिन पूजन हामीले गर्नुपर्दछ, उहाँको सम्मान हामीले गर्नुपर्दछ किनकि उहाँको माध्यमद्वारा नै आज हामीले तमाम ग्रन्थहरूको अध्ययन गर्न पाएका छौँ। यस कारणले गर्दा व्यासजीको पनि यस दिन हामीले स्मरण गर्नुपर्दछ। के चन्द्रग्रहण लाग्ने दिन हो त यस दिन? अब यस दिन हामीले चन्द्रग्रहण लाग्दैछ भनेर धेरैतिरबाट सुनिरहेका छौँ। चन्द्रग्रहण लाग्दैछ त भन्दा विशेष यो मान्य जस्तै ग्रहण पनि भनिन्छ अथवा उपछाया ग्रहण पनि भनिन्छ त्यति आत्तिनु पर्दैन एकदमै। यसमा कुनै पनि होला, कुनै गुरुहरूले लाउनु भयो होला अथवा कहीँबाट लाउनु भयो होला, त्यसमा कुनै पनि दुई मत छैन। विशेष यो यसको सूतक पनि लाग्नेवाला छैन र यसलाई बार्न पनि पर्दैन। थोरै लाग्ला लाग्ला जस्तो चाहिँ हुने खालको हो, जस्तै चन्द्रमा र सूर्यको बिचमा पृथ्वी पर्दा वा एउटै सरल रेखामा तीन ग्रह जस्तै चन्द्रमा पृथ्वी र सूर्य पर्दा चन्द्रमामा चाहिँ सूर्यको प्रकाश पर्न पाउँदैन। चन्द्रमामा सूर्यको प्रकाश पर्न नपाउँदा अब चन्द्रमाले त उज्यालो सूर्यको सहाराले दिने हो, सूर्यको किरण चाहिँ चन्द्रमा परिसकेपछि मात्रै सूर्यको चाहिँ तेजले मात्रै चन्द्रमा चम्किने हो। त्यस कारणले गर्दा चन्द्रमाले विशेषतः अलिकति यो सूर्यले चाहिँ बिचमा गएर छेकिसकेपछि सूर्यको चाहिँ जुन किरण छ त्यो किरण चाहिँ पृथ्वीले छेक्छ। छेकिसकेपछि पृथ्वीको पूर्ण छाया त्यहाँ पर्दैन। यसपालिकोमा चाहिँ पूर्ण छाया यदि पृथ्वीको पर्यो भने त्यो चाहिँ सूतक पनि बार्नुपर्ने हुन्छ, तर यसपालि चाहिँ उपछाया मात्रै पर्छ पृथ्वीको। यस कारणले गर्दा यसपालिको चाहिँ जुन यो चन्द्रग्रहण भनिएको छ यसलाई चाहिँ हामीले बार्न पनि पर्दैन र डराउन पनि पर्दैन।
यसरी हामीले बुझ्नु पर्ने हुन्छ। अब पूर्णिमा चाहिँ हामीले विशेषतः गुरु पूर्णिमा भनेर 21 गते मनाउँदैछौँ, तर व्रत 20 गते परेको छ। 20 गते चाहिँ हामीले साँझमा चन्द्रमा देखिसकेपछि व्रत लिएर चन्द्रमालाई यस दिन हामीले अर्घ्य दिनुपर्दछ, विशेष हामीले यसरी बुझ्नु पर्यो। र 20 गते नै हामीले चाहिँ पूर्णिमाको व्रत लिनेहरूले व्रत लिएको राम्रो हुन्छ 4 जुलाईका दिनमा। हवस् त दर्शकवृन्दहरू, हजुरहरूका समक्षमा यो जानकारी लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।